Hello, this is Amar here, the interior designer. आज हामीले थर्ड लेक्चरको फर्स्ट टपिक हेरौँला स्ट्याक्ड वाल। स्ट्याक्ड वाल जनरली हिली एरियामा कन्स्ट्रक्ट गर्ने गर्छन्। यसलाई हामीले स्ट्याक्ड वाल भन्छौँ। लाइक बटमलाई स्टोन मेसनरी गर्छन् अनि उसको माथि अप्पर पार्ट चाहिँ ब्रिक वाल, त्यो एज अ रिटेनिङ वाल जस्तै मतलब डिजाइन गर्ने गर्छ हैन। भनेपछि यो कसरी क्रिएट गर्छन् त्यो आज हेरौँ हामी। भनेपछि यसमा के गर्यो भन्दाखेरि वालमा गए, अब वालमा गएँ र वालमा जस्तै कि मैले के गर्छु, एडिटमा गएँ, डुप्लिकेट स्टोन स्टोन मेसनरी वाल गरेँ र एडिटमा गएँ हैन। एडिटमा गएँ, यसलाई मैले के गर्छु डिलिट गर्छु, यसलाई मैले के गर्छु डिलिट गर्छु र यसलाई मैले क्रिएट न्यू मटेरियल र रिनेम वाल इन्टर अनि के गर्यो भने एपियरेन्समा गयो, यहाँ स्टोन छ भनेपछि यहाँ मैले स्टोन छ भनेपछि मैले ओके, यसलाई मैले के गर्छु भन्दाखेरि स्टोनकै रूपमा डिजाइन गर्छु 100 फिट। ओके फाइन फाइन राइट ओके। अनि उसको थिकनेस चाहिँ मैले के गर्छु भन्दाखेरि 12 इन्च है भनेपछि 12 इन्च डिफाइन गरेँ। ओके ओके है। अब स्ट्याक्ड वाल भनेपछि ठिक भइगयो। अब मैले के आर्किटेक्चरमा वालले र यसलाई मैले स्ट्याक्ड वाल भन्ने यहाँ छन्। ओके, एडिटमा गए, डुप्लिकेट स्ट्याक्ड वाल। ओके, एडिटमा गए र यसलाई मैले के गर्छु, यहाँ स्टोन मेसनरी वाल छन् हैन, यसलाई लिए र यसलाई अझै मैले यहाँ 9 छन्, 9 चाहिँ सरी गरेँ है, सरी। र यसलाई मैले अब के गर्नु पर्यो भन्दा चाहिँ 2 फिट या 3 फिट एप्रोक्सिमेटली भनेपछि 2 फिट 5 इन्च है, 5 इन्चको रूपमा लिए हैन, 5 इन्च 2 फिट 5 इन्च। ओके एडिट ओके ओके र यसलाई मैले के गर्छु एफजिएल ले र 3D मा जाउँ हैन। 3D मा गएपछि है यो भएको ब्रिक वाल अनि यता चाहिँ के भएको, यो वाल चाहिँ सिङ्गै वाल हो तर यहाँ सेपरेट भएको रहेछ स्टोन मेसनरी र ब्रिक वाल। यसरी हामीले स्ट्याक्ड वाल क्रिएट गर्न सक्छ। तर यो जेनरली हामीले डिजाइनमा कहिले युज नै हुन्न, तर स्टडी पर्पजको लागि मात्र यो मैले सिकाएको है। अब यो पछि हामीले के गरौँ भन्दाखेरि कर्टेन वाल है। कर्टेन वाल के हो भन्दाखेरि ग्लास वाल हुन्छन् हैन, ग्लास वाललाई कर्टेन वाल भन्छ सिम्पली। ग्लास जुन कर्टेन वाल हैन, जुन कमर्सियल बिल्डिङहरुमा जुन लाएको हुन्छ न ग्लास प्यानल, त्यसलाई नै कर्टेन वाल भनिन्छ। त्यो कसरी क्रिएट गर्छ त्यो हेरौँ है। भनेपछि के गर्छु भनेपछि यसलाई यसरी जाम वाल लिउँ हैन, वालमा मैले यहाँ अप्सन आउँछन् हैन, ड्र्याग गर्दाखेरि यहाँ कर्टेन वाल भन्ने आउँछ। यसलाई मैले के गरेँ, यसलाई 3D मा लग्दाखेरि यो कर्टेन यसलाई कर्टेन वाल भनिन्छ हैन, कर्टेन वाल। र अब जस्तै कि यो यहाँदेखि यति लामो कर्टेन वाल मतलब ग्लास वाल, त्यसलाई इम्पोर्ट गर्नु गाह्रो हुन्छन् लाइक फ्याक्ट्रीदेखि साइडमा ल्याउनलाई। हामीले यहाँ के गर्छौँ, यसलाई कटिङ गर्छु है कि मलाई कतिमा कटिङ गर्नु छ यो डिसाइड हामीले गरेर फ्याक्ट्रीमा अर्डर दिन्छौँ र यसले हामीलाई अर्डर प्लेस गर्छन्। भनेपछि के गर्नु पर्यो, यसलाई कटिङ गर्नुलाई के गर्नु पर्यो भन्दाखेरि यहाँ आर्किटेक्चरमै क्लिक गरेर यहाँ कटिङ ग्रिड्सको अप्सन आउँछ हैन। कटिङ ग्रिड्समा गएँ, कटिङ ग्रिड्समा यहाँ मैले अहिले मैले ऱ्यान्डमली यहाँ मैले काटेँ है, मैले यहाँ काटेँ सरी, यहाँ
यति मैले काटेँ, यति मैले काटेँ है। अब यति काटेपछि मैले के गर्छु भन्दाखेरि यति काटेपछि यो कुन भ्यू हो इस्ट भ्यू भनेपछि मैले यहाँ इस्ट भ्यू खोलौँ, इस्ट भ्यू ओपन गरौँ र एनोटेटमा गएर एलाइन टु यो किन लिन्छु हेर अहिले थाहा पाउँछ। यसरी मैले डाइमेन्सन डिफाइन गरेँ र यहाँ कहीँ मैले यहाँ क्लिक गरेँ, यति क्लिक गरेपछि यहाँ इक्वलको अप्सन आउँछ। यहाँ मैले क्लिक गर्दाखेरि इक्वली त्यसले के गर्यो मतलब कटिङ गर्यो। अब एउटा ग्लास प्यानलको विथ चाहिँ 5 फिट सायद 4 इन्चमा अझै एज अ ह्यान्डली हामीले डिफाइन गर्न सक्छौँ, नट अ बिग डिल है। भनेपछि यसो गरेँ। अब अर्को चाहिँ मैले के गरेँ, यो त भर्टिकल भइगयो। अब होरिजेन्टल मलाई कट ग्रिड्स चाहियो भने चाहिँ मैले कट ग्रिड्सले यसरी यसरी गरेँ। फेरि मैले इस्टमै गएँ र इस्टमा गएर मैले के गर्छु डिलिट गरेँ। ओके, यसलाई मैले के गर्छु अब भनेपछि एनोटेटमा गएर एलाइन डाइमेन्सन यो इक्वल नै छ है, 3 फिट 4 इन्च 3 फिट 4 3 फिट यो इक्वल छ भने चाहिँ यसरी गर्न सक्छु है। अब 3Dमा गयो। अब 3Dमा यो ग्लासलाई यसरी काटेर प्यानल यसरी मात्र लगाउँदैनन्, यहाँ के हुन्छन् त कटिङ मुल्यान्स हुन्छ है। मुल्यान्स कसलाई भन्छ भन्दाखेरि जुन एल्युमिनियमको फ्रेम लागेको हुन्छ नि, यहाँ जस्तै एल्युमिनियमको फ्रेम जुन कटिङ वालमा लागेको हुन्छ कटिङ प्यानलमा, त्यसलाई नि मुल्यान्स भनिन्छ है। लाइक वेदर इट इज यूपीवीसी अर एल्युमिनियम, द्याट्स योर चोइस अर द कस्टमर चोइस, आई मिन क्लाइन्ट्स। सो जस्तै कि यो सबलाई मुल्यान्स भनिन्छ। जस्तै कि यहाँ हेरेँ यो सबलाई मुल्यान्स भनिन्छ। अब मुल्यान्स डिफाइन गर्नलाई मलाई के गर्नु पऱ्यो भन्दाखेरि जस्तै यहाँ अब मलाई मुल्यान्स लाउनु छ, आर्किटेक्चरमा गएँ कटेन ग्रिड्स छन् यहाँ मुल्यान भयो होइन। मुल्यानमा मैले के गर्छु अब उसको मेटेरियल मलाई डिफाइन गर्नु छ भनेपछि म के गर्छु एडिटमा गएँ, डुप्लिकेटमा गएँ, मुल्यान्स गएँ र उसको थिकनेस मैले के गर्छु भन्दाखेरि थिकनेस 2 इन्च थिकनेस हाल्छु। एल्युमिनियम मैले के गर्छु ब्ल्याक एल्युमिनियम। ओके, यहाँ मैले सर्च गरेँ एल्युमिनियम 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 no no so go for aluminum छैन भने चाहिँ यसलाई मैले के गर्छु यसलाई लिएँ होइन, एपियरेन्समा गएँ, एपियरेन्समा गएँ उसको ग्राफिक्समा गएँ, यसलाई मैले ब्ल्याक डिफाइन गरेँ होइन। ओके गरेँ र ओके गरेँ र त्यसपछि मैले यहाँ के गर्छु भनेपछि प्रोफाइल सिस्टम रेक्ट्याङ्गुलर प्रोफाइल ओके गरेँ र अब यहाँ मलाई प्लेस गर्नु छ। अब ग्रिड्स लाइनमा मात्र गरेपछि यसलाई एउटा यसरी एउटा ग्रिड्स लाइनमा क्रिएट हुन्छ। जस्तै कि यसरी मैले गरेँ क्रिएट भयो, यसरी मैले गरेँ यसरी, द्याट्स अ लङ प्रोसेस है। अब मलाई यहाँ त पुरामा मुल्यान्स हाल्नै छ भनेपछि म के गर्छु अब ग्रिड्स लाइन सेगमेन्ट भनेपछि अब एउटा पार्टिकुलर सेगमेन्टमा मैले प्लेस यसरी त्यो नि लङ प्रोसेस हो भनेपछि एकपल्ट म के गर्छु अल ग्रिड्स लाइन हाल्छु, यसरी गरेँ द्याट्स मुल्यान क्रिएट भइगयो है। ओके, यसरी मुल्यान्स क्रिएट भइगयो है। फेरि यसलाई मैले डिलिट गरेँ, फेरि एफएफएलमा गएँ। अब मलाई के गर्नु पर्यो कटेन वाल 3 टाइपको हुन्छ अहिले नि मैले भनेको थिएँ, कटेन वाल, एक्सटेरियर ग्लेजिङ, रेस्टर फ्रन्ट। भनेपछि यो डिफ्रेन्स के हो त्यो हेरौँ है। कटेन वालमा के थियो, कटेन वाल गएर त्यहाँ मैले कटेन ग्रिड्स र मुल्यान्स म्यानुअली मलाई प्लेस गर्नु पर्यो थियो। र एक्सटेरियर ग्लेजिङ भनेको के हो भन्दाखेरि जस्तै कि एक्सटेरियर ग्लेजिङ मैले चुज गरेँ होइन, योमा कटिङ ग्रिड्स अलरेडी डिफाइन भएको हुन्छ है।
जस्तै अलरेडी डिफाइन भएको नत्र तिमीले के गर यहाँ एडिट टाइपमा जाऊ होइन, डुप्लिकेटमा जाऊ अनि ओके गर र भर्टिकल ग्रिड्स मलाई कतिको स्पेसिङमा हाल्नु छ भनेपछि 4 फिट मैले डिफाइन गरेँ र सिमिलरली भर्टिकल स्पेसिङ र सिमिलरली यहाँ के गर्नु पर्यो होरिजेन्टल स्पेसिङ नि छ, होरिजेन्टल स्पेसिङ नि मलाई के गर्नु छ भनेपछि 4 फिटकै त्योमा हाल्नु छ होइन, रेल्स 2.5 फिट डिफाइन या यसरी गरेँ ओके होइन। र मैले के गर्छु यसरी मैले सिम्पली यसरी क्रिएट गरेँ 3Dमा गएर है यो एटोमेटिकली यसले के गर्यो भन्दाखेरि कटिङ ग्रिड्स क्रिएट गरिदिइसक्यो। अब मलाई यहाँ मुल्यान्स मात्र प्लेस गर्नु छ भनेपछि मैले मुल्यान्स लिन्छौँ, अल ग्रिड्समा लिन्छौँ यसरी यसरी अल ग्रिड्समा यसरी the grid segment of mullions probably too small. Okay, okay. यहाँ केही प्रब्लम आएको होला होइन, त्यो हामीले डिजाइनको टाइममा हेर्छौँ के कसो छन्। जस्तै यहाँ ग्याप अलिक कम भएकोले के हुन्छन् मुल्यान फिट भएको हुन्न, त्यहाँ हामीले म्यानुअली क्रिएट गर्नुपर्ने हुन्छन्। विल सी द्याट लेटर है। र अब के छन् कटिङ ग्रिड्स कटेन वाल र एक्सट्रा ग्लेजिङ भएको। अब स्टोर फ्रन्ट है, स्टोर फ्रन्टमा के हुन्छन् जस्तै कि हामीले यहाँ एफएफएल जस्तै यहाँ एक्सट्रा ग्लेजिङमा मूल त्यो कटिङ ग्रिड्स डिफाइन भएकै आएको हुन्छ। त्यसरी सिमिलरली नै स्टोर फ्रन्टमा कटिङ ग्रिड्स र दुवै मुल्यान्स दुवै डिफाइन भएर आउँछ है। तर त्यहाँ हामीलाई डिफाइन गर्नुपर्ने हुन्छ कि मतलब यो यति फिटमा हुनुपर्छ भनेर। अब के गरौँ भन्दाखेरि कटिङ वाल ल्याउँ, स्टोर फ्रन्ट ल्याउँ होइन, एडिटमा जाउँ, डुप्लिकेट ओके, भर्टिकल स्पेसिङ कति मैले हालिदिउँ भन्दाखेरि 3 फिट, होरिजेन्टल मैले कति हाल्नु 2.5 फिट होइन यति। र भर्टिकल मुल्यान्स कुन हुन्छन्, भर्टिकल मुल्यान्स मैले मुल्यान्स ओके ओके मुल्यान्स मुल्यान्स जुन मैले मेटेरियल क्रिएट गरेँ त्यसलाई मैले यसरी डिफाइन गरेँ होइन, डिफाइन गरेँ ओके। कटिङ ग्रिड्स यस्तै यसलाई मैले के गर्छु ग्लेज ओके। र मैले यहाँ एउटा रुम क्रिएट गरेँ है, 3Dमा हेरेपछि यहाँ हेर है, यहाँ मेरो के हो भन्दाखेरि कटिङ ग्रिड्स एज वेल एज मुल्यान्स है दुवै डिजाइनमा डिफाइन भएर हामीले जहाँ एडिटमा डिफाइन गर्नुपर्छ कतिको स्पेसिङ र त्यही अनुसारले यहाँ क्रिएट गरिदिन्छ है ओके। अब यहाँ के छ भन्दाखेरि लेक्चर 3मै कटेन वालमा कटेन डोर मतलब ग्लास डोर कसरी फिटिङ गर्छ त्यो हामीले अहिले हेरौँ है। भनेपछि यसलाई मैले के गर्छु ट्याप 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 अनपिन गरेँ, डिलिट गरेँ राइट। फेरि ट्याबलाई मल्टिपल टाइम क्लिक गर्दै बसौँ र यसले मुल्यान्स आफै सिलेक्ट गर्छन्। यसलाई अनपिन गरौँ र यसलाई डिलिट गरौँ होइन। त्यसैले सबभन्दा इजी के हुन्छ भने जब जस्तै कि अब हामीलाई थाहा छ कि यहाँ कटिङ डोर फिटिङ गर्नु छ भने चाहिँ हामीले कटिङ ग्रिड्स र मुल्यान्स म्यानुअली नै हामीले डिजाइन गर्न जान्छौँ। यसरी त हामीले त ठाउँ छोड्थ्यौँ यहाँ कि मलाई यतिमा डोर लाउनु छ भने चाहिँ यति, त्यही भएर अब यसलाई कटिङ यसरी क्रिएट गरेर फेरि यसलाई सिलेक्ट गर्दै डिलिट गर्दै इट लुक्स भेरी वेट टाइप होइन, त्यही भएर गरेँ अनपिन गरेँ र डिलिट गरेँ है।
अब यहाँ के गर्छु भन्दाखेरि इन्सर्टमा गएँ लोड फ्यामिलीमा गएँ, लोड फ्यामिलीमा गएँ र डोर भन्ने सरी डोर भन्ने यहाँ छ भनेपछि यहाँ मैले रेसिडेन्सियल एन्ड कर्टेन डोरमै जाउँ होइन, कर्टेन डोर अब त्यही ओपन गरेँ होइन। र यसलाई मैले यता कर्सर राखेर यसलाई क्लिक क्लिक नगर्नु है, मतलब ट्याब किबोर्डमा ट्याब बटन छ नि त्यसलाई क्लिक गर्दै जानु मल्टिपल टाइम्स जबसम्म यो अनपिन यतिमै छ भनेपछि यो यतिमै हुन्छ है। अनि यसलाई मैले कन्ट्रोल दे, यो प्रब्लम के आयो भन्दा यहाँ अलरेडी ग्रिड्स काटेको छ भनेपछि यसलाई मैले के गर्छु, यसरी यो अहिले यसलाई डिलिट गरिदिउँ होइन, डिलिट गरिदिउँ। अब के गरौँ एफएफएलआई भनेपछि एफएफएलमा गएर वाल नेम कर्टेन वाल ओके ओके। अनि मैले 3D मा गएँ, सपोज यहाँ मलाई कर्टेन ग्रिड्स दिनु छ भनेपछि यहाँ मैले सर्टेन यसरी जति नै होस् होइन ओके। र अझै मलाई के गर्नु छ कर्टेन ग्रिड्स यसरी हालेँ होइन। अब मलाई मुल्यान्स हाल्नु छ भनेपछि मुल्यान्सले अल ग्रिड्स यसरी मुल्यान्स गरेँ है। अब मैले यहाँ के गर्छु भन्दाखेरि यहाँ मैले के गर्छु इन्सर्टमा गएँ लोड फ्यामिलीमा गएँ, यसलाई मैले ओपन गरेँ होइन। र अब यहाँ मलाई यो कर्टेन डोर फिट गर्नु छ भनेपछि के गर्छु माउसको कर्सरलाई मैले यहाँ लगेँ र ट्याब मैले मल्टिपल टाइम्स क्लिक गर्दाखेरि यो यति फ्रेम सिलेक्ट भइरहेछ हेरिरहेछ होइन। योमा मैले यसरी क्लिक गरेँ र यसलाई मैले के गर्छु यसरी लगेपछि यो यहाँ यसरी फिटिङ भयो है। यसरी के भयो कर्टेन डोर फिटिङ भयो। ओके बाई। अब लेक्चर 4 चाहिँ हामीले अर्को भिडियोमा हेरौँ ल। थ्याङ्क यू।